जय दुर्गे जय दुर्गे हे मणि दीप वासिनी जय दुर्गे जय दुर्गे जय दुर्गे मणि दीप वासिनी जय दुर्गे छोरीलाई धर्मको बाटो हिँडाइदेऊ Thank you.
शरीर चितामा प्रारब्ध यो भोग नै पर्छ हे रागीता शरीर चितामा प्रारब्ध यो भोग नै पर्छ हे रागीता शरीर चितामा मुने नै बा परादेशन मातृ न कुलस्य च रै भत्यं तु गण्डान्तं पुत्र दौसिल्य कारणम् मुनिलाई ज्योतिषले भन्नुभयो कि ऋतवाग नाम गरेका मुनिलाई हे मुनि यसमा कसैको दोष छैन के त हे मुनि तिम्रा छोरा मुने नै बा परादास्ते यसमा तिम्रो छोरोको पनि कुनै अपराध छैन बुझ्नुभयो हजुरहरूले
ठेका भाड़ा पानी फर्यो हांडी पानी फर्यो ठेका भाड़ा पानी फर्यो हांडी पानी फर्यो ये बुनामा गोपिनी को सारी सबै चोर्यो ये बुनामा गोपिनी को सारी सबै चोर्यो काले कृष्ण नकली ले गर्न सम्मान गर्यो कृष्ण जी मन पर्यो मलाई लै जाऊ न वृन्दावन हो लुकी लुकी यशोदालाई छली माटो खायो लुकी लुकी यशोदालाई छली कहिले गर्छौ गोठालो त कहिले गर्छौ हली कहिले गर्छौ गोठालो त कहिले गर्छौ हली किन होला कृष्ण तिमलाई सम्झन्छु झलझली सम्झन्छु झलझले कृष्ण जी मन पर्यो मलाई लै जाऊ न वृन्दावन घुम्नलाई कृष्ण जी मन पर्यो मलाई लै जाऊ न वृन्दावन घुम्नलाई कृष्ण जी मन पर्यो मलाई लै जाऊ न वृन्दावन घुम्नलाई लै जाऊ न वृन्दावन घुम्नलाई यो राधारानी कृष्ण जीलाई मोहन लायो कृष्णजीलाई मोहनी लायो राधारानी चट्टपरी बाटो कोरी बस्ने मनमोहन गाई चराउन होनी होनी वृन्दावन पस्ने कृष्णजीले मोहनी लायो राधा रानी कृष्णजीले मोहनी राधा रानी कृष्णजीले मोहनी लायो राधा रानी कृष्णजीले मोहनी लायो राधा रानी हो कृष्णजीले बाँसुरी बजाउने कृष्ण तिमले मधुर मधुर होनी होनी बाँसुरी बजाउने वर्षनका गोपी सबै होनी यमुनामा आउने कृष्णजीले मोहनी लायो राधा रानी कृष्णजीले मोहनी लायो राधा रानी हो कृष्णजीले मोहनी लायो राधा वृंदावने
राधा कृष्णो वृंदावनेश्वर जीवने निधने नित्यं श्री राधा कृष्णो गति मम अस्तु। अखिल कोटि ब्रह्मांड नायक भक्तवांश कल्पतरु भगवान सर्वेश्वर परमेश्वर जगदीश्वर श्रीहरि श्रीमन्नारायण भगवान को महती लक्ष्मीनारायण भगवान को श्री कालिका भगवती माता को सम्मान श्रद्धालु भक्त सज्जन बिंद अब यहाँ एक धैर्य कर बस्तला हमी इस यज्ञ को पूर्ण सफलता को कामना करते सहयोग गर्नुहुने व्यक्तित्वहरुको यहाँ बाट नाम उच्चारण गर्ने छौ। हजुरहरु जहाँ जहाँ हुनुहुन्छ कृपया सम्मानको लागि मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी खरेल कल्याण समाज नेपालका अध्यक्ष एवं सामाजिक धार्मिक व्यक्तित्व श्री रमाकान्त खरेल ज्यूबाट स्वर्गीय पिता हरिलाल र स्वर्गीय माता टीकादेवी खरेलको स्मृतिमा छोरा रमाकान्त बुहारी मायादेवी र पार्वती खरेल नाति नातिनी बुहारी बाबुराम विष्णु खरेल राजाराम रचना खरेल डाक्टर घनश्याम डाक्टर सुमना खरेल सोनिस खरेल नातिनीहरू लक्ष्मी खरेल सुस्मिता खरेल को तर्फबाट यस कार्यक्रमको लागि रु 555,500
55 रुपैयाँ सहयोग प्रदान गर्नु भएको छ। सँगसँगै यस कार्यक्रमको अक्षय कोषको लागि पनि उहाँले रु 2,50,000 रुपैयाँ सहयोग प्रदान गर्नु भएको छ। मन्दिरको संरक्षणको लागि 5,55,555, अक्षयको स्थापनाको लागि 2,50,000 गरी जम्मा कति भयो त? 8,05,555 रुपियाँ। जोरदार तालीले सम्मान गरिदिनु होला। सम्मानको लागि आदरणीय व्यक्तित्व जसले यस कार्यक्रमको लागि यति ठुलो रकम प्रदान गर्नुभएको छ, खरेल कल्याण समाज नेपालका अध्यक्ष एवं सामाजिक धार्मिक व्यक्तित्व श्री रमाकान्त खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। रमाकान्त खरेललाई नै सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँका परिवारजन श्रीमतीहरू कृपया हुनुहुन्छ भने माताहरू मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। माया देवी खरेल, पार्वती खरेल, सब परिवार मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो रमाकान्त खरेल यस संस्थाका अध्यक्ष पनि हुनुहुन्छ र सायद अहिलेसम्मको उत्कृष्ट दानवीर पनि भन्नुभएको छ। हाम्रो रमाकान्त, रमाकान्त होइन वा लक्ष्मीकान्त हुनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। यसै गरी स्वर्गीय पिता माता, स्वर्गीय पिता माता डिलाराम द्रौपदी खरेलको स्मृतिमा, डिलाराम खरेल द्रौपदी खरेलको स्मृतिमा छोरा बुहारी ठाकुर प्रसाद, यसै गरी राधिका देवी खरेल र नाति नातिना बुहारीहरू अर्जुन सन्जु खरेल वसुन्धरा कृष्ण शर्मिला सुदर्शन खरेल लक्ष्मी खरेल कट्टेल प्रतीक्षा पनाती पनातिनी अलिसा अनिस सम्राज श्लोक खरेल पनातिनी खुशी इसिका खरेल सबै सम्पूर्ण खरेल परिवारको तर्फबाट खरेल कल्याण समाज नेपालका उपाध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँले पनि यस कार्यक्रमको लागि मन्दिरको संरक्षक सदस्यको लागि 5,55,555 अक्षय कोषको लागि 2,00,000 गरी जम्मा उहाँले पनि रु 7,55,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला हाम्रो आदरणीय उपाध्यक्षज्यू। उहाँ भोलि हाम्रो ठाकुर खरेल उहाँ भोलि अस्ट्रेलिया प्रस्थान गर्दै हुनुहुन्छ हाम्रो आदरणीय बुवा, उहाँलाई उहाँको शुभ यात्रा होस् भन्ने कामना पनि गर्दछु। भगवती नवदुर्गाले उहाँलाई सकुशल उहाँको यात्रा मा कुनै दुःख कष्ट विघ्न बाधा नहुन्, परिवारमा सुख शान्ति होस् यही कामना गर्दछौँ। यस यज्ञका उपाध्यक्ष हुनुहुन्छ माताजी, कता हुनुहुन्छ? ल माताजी नै आउँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँको तर्फबाट पनि अक्षय कोषको लागि संरक्षकको लागि 5,55,555 अक्षय कोषको लागि रु 2,00,000 गरी रु 7,55,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। यसै गरी स्वर्गीय पिता जयभद्र र माता झगेडी खरेलको स्मृतिमा छोरी मीना खरेल, यसै गरी परिवारको तर्फबाट छोरा हरिप्रसाद बुहारी सुमकला क्षेत्र कुमारी खरेल, छोरा युवराज जमुना खरेल, यसै गरी छोरीहरू भूमकला सापकोटा
रामकली हरियाल, नंदकला सापकोटा, अनीता बास्तोला, सीता सापकोटा, उषा खरेल, सुवेदी कमला धेताल, नाती नातिनी बुहारी, राजेश रीता खरेल, लक्ष्मण दुर्गा खरेल, रमेश रचना खरेल, दिनेश नर्मदा खरेल, पनाती पनातिनीहरू रितिका, अंकिता कृतिका कृषिका रियांशी पूर्णिमा लगाय सम्पूर्ण खरेल परिवार को तर्फबाट यस कार्यक्रमको लागि रु अक्षय कोषको लागि यस कार्यक्रमको संरक्षकको लागि रु 515,555 अक्षय कोषको लागि 211,000 गरी जम्मा उहाँहरूको तर्फबाट 7,26,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला सम्पूर्ण खरेल परिवार आदरणीय बिना दिदी लगायत सम्पूर्ण परिवारको तर्फबाट 7,26,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्। सुश्री बिना खरेलजीको जो दान आएको छ नि, यो त कास्टिङ मात्रै त्यस्तो लाग्छ, वास्तवमा हो मलाई थाहा छ। अरे यो त कास्टिङ मात्रै, यो विशेष दान त अझै आउन बाँकी छ हजुरले। हाम्रो रमाकान्तजी, राम्रो ठाकुरजी र मिना खरेलजीबाट जो अहिले भर्खरै भर्खरै दान घोषणा भएको छ, मलाई त यो अहिले सुरुवात मात्रै जस्तो लाग्छ छ नि। हो कि रिन्दाजी? हो। ल, उहाँले हो भन्नुभयो। खै धानी, यो त केवल शुभारम्भ मात्र हो हजुर, यो त केवल सुरु मात्रै भयो, कास्टिङ मात्र भएको छ, विशेष आउनै बाँकी छ दिदी बहिनीबाट। होइन, जय होस्, मङ्गल होस्। र उहाँहरूले पनि खाता खोल्नु भएको छ, जय होस्। स्वर्गीय पिता जयभद्र खरेल, माता झगडी खरेलको स्मृतिमा छोरी नन्दकलाई वल्लभ सापकोटा, छोरा निश्चल सापकोटा, बुहारी सृजना सापकोटाबाट यस कार्यक्रमको लागि
वहाँ को तरफ बात इस कार्यक्रम को लगी रू परिवार एक लाख रुपया बहनी ज्वाइन माधव बास्तवजी हो एक लाख एगार हजार स्वर्गीय पिता जयभद्र खरेल माता झगडी खरेल को जय साहेब हुनुहुँदो रहेछ माधव बास्तोला त्यसै गरी अनिता बास्तोला छोरास्तोला र समस्त बास्तोला परिवारको तर्फबाट कति मनगरी हुनुहुन्छ ससुरालीमा आएर ससुरालीमा लिनुपर्ने मान्छेले ससुरालीहरूले आयोजना गरेको कार्यक्रममा यति धेरै दिनुभएको छ कति ज्ञानी मान्छे एक लाख एघार हजार एक सय एघार रुपियाँ सहयोग प्रदान गर्नुभएको छ धेरै धेरै धन्यवाद छ जोरदार तालीले सम्मान गरिदिनु होला यसरी यहाँ ल्याएर यति ठुलो रकम सहयोग गर्नको लागि प्रेरणा गर्नुहुने आदरणीय दिदी मिना खरेल उहाँलाई धेरै धेरै धन्यवाद छ जोरदार तालीले सम्मान गरिदिनु होला उहाँ यसै पनि सामाजिक व्यक्तित्व उहाँका धेरै यस्ता सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ धार्मिक क्षेत्रमा हुनुहुन्छ धेरै दिन दुखी असहायहरूको सहयोग गर्नुभएको छ आफै नै संरक्षण दिएर राख्नुभएको छ संरक्षक गरेर राख्नुभएको छ यस्तै आदरणीय व्यक्तित्व जो सामाजिक धार्मिक व्यक्तित्व हुनुहुन्छ मिना खरेल उहाँले आफ्नो माता पिताको स्मृतिमा समस्त परिवारको तर्फबाट यति ठुलो रकम हस्तान्तरण गर्नुभएको छ सबै परिवारलाई आफूले पनि र अरूलाई पनि उहाँले यो एकजनालाई सहयोग गर्नको लागि प्रेरणा गर्नुभएको लिएर आउनुभयो सबैले यसरी नै लिएर आउनुभयो नि यहाँ स्वर्णमय मन्दिर भन्ने भयो हरे हे कृष्णजीलाई सजाउँदै मन
सबै जन बस्नु होला दिव्य झाँकीको दर्शन हाय के को भन्न करला है हसेर त मलाई हाय मेरो त्यति होला छ देव कुटुम्बका यही मन्त्र जाना वसुदेव कुटुम्बका यही मन्त्र जाना जति धर्म भए पनि ये विश्वरी उठे जाना हम तो उन्हें हरी का लगाते भरी का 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 हम तो उन्हें हरी ये भगवान ठाकुर प्रसाद खरेलज्यू वहाँ को अस्ट्रेलिया को यात्रा भी शुभ रहोस्।